नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अदालतको अवहेलना मुद्दामा प्रधानमन्त्री ओलीले सर्वोच्चमा बुझाए लिखित जवाब। मुद्दा प्रभावित पार्ने उद्देश्य नरहेको जिकिर। प्रतिनिधि सभा विघटन विरुद्ध टुडीखेलमा दाहाल समूहको मानव साङ्लो। कांग्रेस सभापति देउबा भन्छन् सडकबाट अदालतलाई दबाब दिनु गलत। ठेकेदारको स्वार्थमा सवारी साधन दर्ता गर्दा नै महँगो इम्बोस्ड नम्बर प्लेट थमाउने सरकारी योजना। एउटै प्लेटको 3600 सम्म। कोरोना खोप वितरणमा असमानताको हद। उत्पादित खोपको 75% भण्डारण 10 धनी देशसँग 130 मुलुक अझै खोपविहीन। र आइपिएल अक्सनमा दक्षिण अफ्रिकी खेलाडी क्रिस मोरिस सर्वाधिक महँगा खेलाडी। राजस्थानद्वारा 25 करोड लगानी। सन्दीप लामिछाने भने बिकेनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न कार्यक्रम र भेलामा प्रतिनिधि सभा कुनै हालतमा पुनर्स्थापना नहुने ठोकुवा गर्दै हिँडेका थिए। इजलासका बहसबारे उनका टिप्पणी समेत विवादित भएका थिए। यस्ता अभिव्यक्तिले अदालतमा विचाराधीन मुद्दा प्रभावित हुने दाबीसहित अवहेलनाको मुद्दा दर्ता भएपछि प्रधानमन्त्री ओली स्वयं सर्वोच्चमा उपस्थित भएर जवाफ पेश गर्नुपरेको छ। जवाफमा उनले स्वतन्त्र न्यायालयको प्रक्रिया र सम्मानमा असर पुर्याउने उद्देश्य नभएको उल्लेख गरे पनि यस्ता अभिव्यक्ति दिन पाउनु भने अधिकारकै रूपमा दाबी गरेका छन्। बिहिबार बिहान अदालत खुल्दा खुल्दै सर्वोच्च अदालतमा विशेष सुरक्षा सतर्कता अपनाइएको थियो। कारण प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुने सूचना पहिला नै पुगिसकेको थियो। नभन्दै 11:15 बजे प्रधानमन्त्री ओली अदालत पुगे। माघ 15 गते न्यायाधीश मनोज शर्माको इजलासले अदालतको अवहेलना मुद्दामा ओलीलाई बाटोको म्याद बाहेक 7 दिनभित्र आफै उपस्थित भएर जवाफ पेश गर्न आदेश दिएको थियो। फागुन 3 मा म्याद बुझेका ओली बिहिबार आफै उपस्थित भएर लिखित जवाब पेश गरेका हुन्। उनले जवाफमा अदालत वा कुनै कानुन व्यवसायलाई होच्याउन नखोजेको जिकिर गरेका छन्। निर्दोष देखिन उनले 5 दशक भन्दा बढी समय लोकतन्त्र र स्वतन्त्र न्यायपालिकाकै लागि लडेको समेत भन्न भ्याएका छन्। लोकतन्त्र, विधिको शासन तथा स्वतन्त्र न्यायपालिकाका लागि 5 दशक भन्दा लामो सङ्घर्ष गरेको मैले न्यायपालिकाको सम्मान कम हुने कार्य गरेँ भनी कल्पना गर्नु दुराग्रहपूर्ण छ। बरु प्रधानमन्त्री ओलीले रिट निवेदकले नै चर्चाका लागि आफू विरुद्ध मुद्दा हालेको र यस्तो प्रवृत्ति नियन्त्रण गर्नुपर्ने राय दिएका छन्। हुँदै नभएको वा एक अर्थमा बोलेको कुरा वा शब्दलाई अर्को अर्थ लगाई बङ्ग्याई मुद्दा दायर गरियो। म सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने सिद्धान्तमा अडिग छु। अदालतमा पक्ष, न्यायाधीश र कानुन व्यवसायलाई अपमान गरेको आरोप तथ्यमा आधारित छैन। मैले राजनैतिक कार्यक्रममा आफ्ना विचार व्यक्त गरेको हो, लालछना लगाएको छैन। सस्तो लोकप्रियताका लागि प्रधानमन्त्री विरुद्ध मुद्दा गर्ने प्रचलन देखियो। त्यसमा नियन्त्रण जरुरी छ। मुद्दाको विपक्षी भएकाले आफूले जित्छु भन्नु उनले अधिकारकै रूपमा दाबी गरेका छन्। मै विपक्षी भएको मुद्दा मैले जित्छु, मैले मुद्दा जित्ने आधार यस्ता छन् भन्न नपाउने हुँदैन। माघ 9 गते काठमाडौँको एक कार्यक्रममा संसद पुनर्स्थापनाको पक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई लक्षित गरेर एउटा बाजे वकिललाई तमसा गर्न सर्वोच्च लिएर गएको भनेपछि ओली विवादमा तानिएका थिए। प्रतिनिधि सभा विघटनको विचाराधीन मुद्दामा फैसला पूर्व नै पुनर्स्थापना नहुने ठोकुवा गरेका उनले कानुन कर्मीको पनि मान मर्दन गरेको भन्दै परेको रिट माघ 14 मा दर्ता भएको थियो। अदालतको अवहेलना मुद्दामा बालवाला प्रधानमन्त्री आफै उपस्थित भएर जवाब पेश गर्नु विरलै हुने घटना हो यो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सुविन्द्र श्रेष्ठ र बाबुराम तिमिलसिना, काठमाडौँ। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमा बिहिबार बहस गरेका एमिकस क्युरीका सदस्यले एउटा प्रधानमन्त्रीले राजीनामा दिएर अर्को नियुक्त हुन नसकेको अवस्थामा बाहेक संसद विघटन हुन नसक्ने राय दिएका छन्।
एमिकस क्युरीको चौथो सदस्यका रूपमा बहस गरेका वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले बहुमत प्राप्त प्रधानमन्त्रीले राजीनामा गरेर बाटो खोलिदिएपछि अन्य प्रावधानबाट पनि सरकार नबनेको अवस्थामा मात्रै प्रतिनिधि सभा विघटन गर्न सक्ने बताएका हुन्। प्रधानमन्त्रीले दलभित्रको विवादलाई देखाएर विघटन गर्नु पनि संविधान सम्मत नहुने उनको जिकिर छ। उनले पार्टीभित्रको विवाद पार्टीकै विधान र नियम अनुसार निरूपण गर्नुपर्ने भन्दै संविधान देखाएर प्रतिनिधि सभाको संहार गर्न नमिल्ने बताए। कुनै राष्ट्रिय विषयलाई लिएर विपक्षीको अवरोधले सदन चल्नै सकेन भन्ने अवस्था पनि नरहेको उनको भनाइ थियो। प्रधानमन्त्रीको अविशिष्ट अधिकार संविधानले स्वीकार नगरेको साक्यको तर्क छ। सबै निकायको अधिकारलाई संविधानले सीमित गरेकाले प्रधानमन्त्रीमा मात्र विशेष अविशिष्ट र अन्तर्निहित अधिकार नहुने धारणा पनि साक्यले राखे। पहिले राजामा रहेको अधिकारले मुलुक पीडित भएपछि अहिलेको संविधानले सरकारको अधिकार सीमित गरेको उनले प्रस्ट्याए। संविधानमै नभएको अधिकार प्रधानमन्त्रीले प्रयोग गर्न नसक्ने तर्क उनले गरेका थिए। अब एकजना एमिकस क्युरीको सदस्यले राय दिन बाँकी छ। विघटन विवाद माघ 4 देखि संवैधानिक इजलासमा निरन्तर सुनवाईमा छ। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक कदम भन्दै सङ्घर्षमा उत्रेको नेकपा दाहाल खेमाले आज मानव साङ्लो बनाएर काठमाडौँको टुडीखेल घेराउ गरेको छ। प्रतिनिधि सभा विघटनलाई प्रतिगमन भन्दै पुनर्स्थापनाको माग सहित दाहाल खेमाले आज टुडीखेलमा मानव साङ्लो प्रदर्शन गरेको हो। प्रदर्शनमा नेकपाका केन्द्रीय नेता लगायत विभिन्न जनवर्गीय सङ्गठनका नेता कार्यकर्ता सहभागी थिए। उनीहरूले प्रतिनिधि सभाको असंवैधानिक विघटन खारेज गर, महँगी नियन्त्रण गर, पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर जस्ता नारासहितका प्ले कार्ड बोकेर विरोध पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि दाहाल समूह निरन्तर सडक सङ्घर्षमा छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटनको मुद्दा विचाराधीन भएकाले सडकमा जुलुस गरेर अदालतलाई दबाब दिन नहुने कुरा दोहोऱ्याएका छन्। नेपाल राष्ट्रिय मगर सङ्घ गण्डकी प्रदेश भेलालाई सम्बोधन गर्दै सभापति देउवाले सडकबाट अदालतलाई दबाब दिने काम भइरहेको बताए। अदालतले गरेको फैसला कांग्रेसले स्वीकार गर्ने देउवाको भनाइ छ। कार्यक्रममा देउवापछि बोलेका वरिष्ठ नेता रामचन्द्र पौडेलले अदालतलाई देखाएर कांग्रेस पन्छिन नमिल्ने जिकिर गरे। लोकतन्त्रको सबभन्दा ठुलो नेता हुने, तर लोकतन्त्रमाथि आघात पर्दा अदालतलाई देखाएर बस्ने कुरा म जान्दिनँ। यस्तो घुमाउरो कुरा गर्न मलाई आउँदैन। सबै कुरा अदालत भनेर पन्छाएर हिँडे भने हाम्रो के काम, पार्टीको के काम, नेताको के काम। उनले प्रतिनिधि सभा विघटनबारे अन्यल सृजना गरेको भन्दै पार्टी नेतृत्वप्रति आक्रोश पोखे। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले संविधान रक्षाका लागि आन्दोलन आवश्यक रहेको बताएका छन्। सर्लाहीको हरिपुर नगरपालिका 1000 बिघामा आयोजित पार्टीका जिल्ला इन्चार्ज डाचाराम वाग्लेको श्रद्धाञ्जली सभामा दाहालले संविधानमा अझै पनि धेरै कुरा समेटिन बाँकी रहेको बताएका छन्। यो संविधानमा अझै कयौं कुरा पुगेका छैनन् भन्ने मध्येको मैले नेतृत्व गरेको त्यति बेलाको दल पनि हो। मेरा कयौं रिजर्भेसनहरू छन्। म जनता समाजवादी पार्टीका नेताहरूलाई र यहाँ मधेसका तमाम आदरणीय जनसमुदायलाई भन्न चाहन्छु, मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा 2 पटक संविधान संशोधनको प्रस्ताव संसदभित्र दर्ता गराएको छु मैले, र परिमार्जन गर्न जरुरी छ यो संविधानलाई भनेको छु। दाहाल समूहका अर्का अध्यक्ष माधव नेपालले प्रतिगमन विरुद्धको आन्दोलन सफलताका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताए। सामाजिक न्याय सहितको समृद्धिको दिशामा अगाडि बढ्ने यो बाटोमा हामी जुन अगाडि बढ्दैछौँ, यो दिशामा हामीलाई सफलता मिल्न दिएसम्म हामी विश्राम छैनौँ। यसमा तपाईँहरू निरन्तर रूपमा अगाडि बढ्नुहोस् भन्ने आह्वान समेत गर्दै नेपालले आन्दोलनले सफलता पाउने विश्वास व्यक्त गर्दै विश्राम नलिने उद्घोष समेत गरे। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। बैतडी चढेपानीकी भागरथी भट्टको हत्यामा संलग्न एकजना आरोपितलाई प्रहरीले बुधबार सार्वजनिक गरेको छ।
100 जना भन्दा बढीलाई अनुसन्धानको घेरामा राखेको प्रहरीले 13 दिनपछि 1 जना मात्र संलग्न रहेको निष्कर्ष सार्वजनिक गरेको हो। भागरथीका परिवारले भने पीडकलाई सजायको लागि अझै सुनिश्चितता खोजेका छन्। दोषी पत्ता नलगाएसम्म सब नबुझ्ने अडानमा रहेको भागरथीको परिवारले अहिले पनि दाह संस्कार गर्न मानेको छैन। जबकि प्रहरीले बलात्कार र हत्यामा संलग्न रहेको आरोपमा भागरथीकै भाइ नाता पर्ने छिमेकी किशोरलाई सार्वजनिक गरेको छ। भागरथीको परिवारले पीडकलाई सजायका लागि अझै सुनिश्चितता खोजेको छ। बलात्कार पछि हत्या, निर्मम हत्या भएछ रेकर्डबाट। त्यसको अब त्यो अपराध, त्यो बलात्कार मैले गरेँ छैन त्यो भन्छ। या त बलात्कारको पनि कोही अर्को हुनु पऱ्यो या ऊ हुनु पऱ्यो, त्यसको पनि को मान्छे हुनु पऱ्यो, क्या अर्काले गरे हुनुपर्छ। त्यो चाहे त्यही त त्यसै दोषीले गर्यो त्यो पनि त्यस्तो स्वीकार गर्नु पऱ्यो या बताउनु पऱ्यो। फेरि हामी लागेको मात्रै लास कसरी भन्यो। प्रमाण जुटाउन समय लागेको बताउँदै प्रहरीले घटनाको 14 दिनपछि बुधबार आरोपित सार्वजनिक गरेको थियो। आरोपितले हत्या स्वीकार गरेको तर बलात्कारको आरोप इन्कार गरेको प्रहरीले जनाएको छ। पोस्टमार्टम रिपोर्टमा भने बलात्कार भएको उल्लेख छ। घटनामा अरू व्यक्ति पनि संलग्न हुन सक्ने परिवारको आशंका छ। त्यसैले प्रहरीले अझै भरपर्दो तथ्य र प्रमाण देखाउनु पर्ने परिवारको आग्रह छ। सुदूरपश्चिम प्रहरी प्रमुख उत्तमराज सुवेदीको नेतृत्व भएको अनुसन्धानले पारिवारिक रिसिवेका कारण घटना भएको निष्कर्ष निकालेको छ, जसमा पर्याप्त तथ्य र प्रमाण रहेकोले आशंका नगर्न प्रहरीको आग्रह छ। सोधपुछको क्रममा निजले दिएको बयान, निजको चाहिँ टेक्निकल इन्भेस्टिगेसन गर्दाखेरि उसको चाहिँ देखिएको लोकेसन, यी सबैको आधारमा चाहिँ र निजले गरेका साबिती, घटनामा संलग्न रहेको साबिती कुराहरू जुन छन् त्यसको आधारमा चाहिँ हामीले अहिले आरोपित बनाएका छौँ। प्रहरी अनुसन्धानले जनाए अनुसार अन्तिम कक्षा नलिई विद्यालयबाट गएका आरोपी भागरथी घर फर्कने बाटोमा लुकेर बसेका थिए। सिल्ल भन्ने ठाउँमा भागरथीलाई सडकबाट तल धकेल्दै घाँटी थिचेर बेहोस पारेको र त्यही क्रममा बलात्कार हुँदा उनको मृत्यु भएको प्रहरी निष्कर्ष छ। कान्तिपुर समाचारका लागि ईश्वर बोहरा, बैतडी। पछिल्लो 7 महिनामा मुलुकभरबाट झण्डै 8000 नागरिक बेपत्ता भए। तीमध्ये आधाभन्दा बढीको अवस्था अहिलेसम्म अज्ञात छ। प्रहरीका अनुसार बेपत्ता हुनेमा अधिकांश महिला र बालबालिका छन्। तथ्याङ्क नै हेर्ने हो भने पछिल्लो 4 वर्षमा बेपत्ता भएका 36,000 भन्दा धेरै मध्ये आधाभन्दा कम मात्रै भेटिएका छन्। घर वरपर काममा जाँदा वा कुनै पनि बेला मानिस हराउने स्थितिले गाउँ सहर सबैतिर आम नागरिक असुरक्षित रहेको देखाउँछ। सिन्धुपाल्चोकको 12 विषय स्वास्थ्य केन्द्रमा कार्यरत नेत्र सहायक 25 वर्षीय पूजन राई कार्तिक 27 गतेदेखि बेपत्ता छन्। कार्यालयको काम सकेर साथीलाई भेट्न भन्दै मोटरसाइकलमा चाकु भन्ने स्थानमा गएका पूजन त्यस दिनदेखि घर फर्केका छैनन्। हराएको रातभर फोन स्विच अफ भएको र भोलिपल्ट घण्टी बजेसँगै फोन नउठेको भन्दै परिवारका आफन्तले केही दिनपछि प्रहरीमा उजुरी गरे। तर 4 महिनादेखि बेपत्ता पूजनको अहिलेसम्म अत्तो पत्तो छैन। प्रहरीले अनुसन्धान भइरहेको बताए पनि आफूहरूलाई सही जानकारी समेत नदिएको आफन्तको गुनासो छ। एनटिसी र एनसेलको 2टा नम्बर बोकेको थियो। त्यहाँबाट पनि के अरे कल डिटेल्समा चाहिँ लोकेसन वाइज रिपोर्टहरू नआएको हुनाले त्यसमा पनि हामीलाई अलिकति गुनासो छ। अनि हामीले किटानी जाहेरी दिँदा पनि उहाँहरूले चाहिँ अहिले यस्तो कुनै पनि घटनाहरूको त्यसको घटेको प्रुफ नभइकन हामी दिन मिल्दैन भन्ने किसिमको कुराहरू गर्नुभएको छ। जस्तो कि हामीलाई आशंका लागेको त्यो व्यक्तिहरूलाई चाहिँ हामी दिन्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ पछि होइन भने त्यो पनि के अरे अगाडि बढ्दैन भन्ने किसिमको कुराहरू गर्नुहुन्छ। यो त एउटा प्रतिनिधि घटना हो। 1 महिना यता काठमाडौँ उपत्यकामा मात्रै 130 जना बेपत्ता भएको उजुरी परेको छ। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 को माघसम्म मात्रै 7957 जना बेपत्ता भएका थिए, जसमा अधिकांश महिला तथा बालबालिका छन्। तर बेपत्ता मध्ये 3034 जना मात्रै प्रहरी र परिवारको सम्पर्कमा आएका छन्। अरूको स्थिति अझै बेखबर छ। पछिल्लो 4 वर्ष यता मात्रै 36,614 जना मानिस बेपत्ता भएकामा आधाभन्दा कम मात्रै भेटिएको रेकर्ड प्रहरीसँग छ।
धेरै मान्छेहरू हराएको निवेदन दिने, खोज तलासको क्रममा फेरि फेला पर्ने, आफै पनि खोज तलास गर्दाखेरि आफ्नो रिलेटिभ अभिभावकहरू खोज तलास गर्दा फेला पर्ने, तर त्यो कुरा रिपोर्टेड नभएको कारणले पनि भेटिएका मान्छे पनि चाहिँ मतलब नभेटिएको अवस्थामा रहेको भएको हुनाले यो डाटा अलिक बढी भएको। त्यसकारण मान्छेहरू खोज तलासको हराएका मान्छेहरू खोज तलासमा भेटिन्छ भने त्यो कुरा जहाँ रिपोर्टिङ गरेका थियौँ त्यहाँ खबर गर्नुपर्छ र त्यसलाई चाहिँ अपडेट गर्नुपर्छ भन्ने कुरालाई पनि म सबै आम जनमानसलाई अनुरोध गर्न चाहन्छु। प्रहरीकै तथ्याङ्कलाई मान्ने हो भने पनि व्यक्ति बेपत्ता हुने यो डरलाग्दो अवस्था हो। त्यसमा पनि महिला र बालबालिका बढी बेपत्ता हुनु र आधाभन्दा कम मात्रै फेला पर्नुले स्थिति भयावह बन्दै गएको देखाउँछ। प्रलोभन, झुटो सूचना, धाक धम्की, अपहरण जस्ता कारणले व्यक्ति बेपत्ता पारेर धन सम्पत्तिमा हानि पुर्याउन खोज्ने, बेचबिखन तथा अन्य आपराधिक क्रियाकलाप भइरहेका छन्। तुलनात्मक रूपमा प्रविधि मैत्री अनुसन्धान र बलियो सुरक्षा स्थिति हुँदा पनि वर्षेनी 5-7 हजार मानिसहरू बेपत्ता हुनु र धेरैजसो नभेटिनुले हरेक व्यक्ति कति असुरक्षित छन् भन्ने यकिन गर्न गाह्रो छैन। त्यसैले आम नागरिकलाई सुरक्षित राख्न र बेपत्ता हुने स्थिति अन्त्य गर्दै दोषीलाई कडा कारबाही गर्न सरकारी संयन्त्र थप चनाखो र संवेदनशील हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सिन्धुपाल्चोक सहकर्मी कमला तामाङ र शर्मिला खनाल, काठमाडौँ। चिकित्सकले बिरामीको जाँच गर्दा लिने परामर्श शुल्क एकतर्फी रूपमा बढाइएको प्रति सरकारले आपत्ति जनाएको छ। स्वास्थ्य मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गरी शुल्क वृद्धिमा आफ्नो सहमति नरहेकाले कार्यान्वयन नहुने बताएको छ। नेपाल चिकित्सक सङ्घ र एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपाल अफिलले बुधबार परामर्श शुल्क 825 रुपियाँसम्म पुर्याइएको घोषणा गरेका थिए। मन्त्रालयले भने 6.5 वर्ष अघिको निर्णय अनुसार पुरानै शुल्क तिर्न भनेको छ। मन्त्रालयका प्रमुख विशेषज्ञ संयोजक रहेको समितिसँग सम्झौता भएकै आधारमा शुल्क वृद्धि गर्न नपाइने र यसबारे आफूले निर्णय गर्न बाँकी रहेको मन्त्रालयको भनाइ छ। प्रमुख विशेषज्ञ संयोजक रहेको समिति र आन्दोलनरत चिकित्सकको सङ्घर्ष समितिबीच माघ 4 मा शुल्क बढाउने सम्झौता भएको थियो। यसैबीच स्वास्थ्य मन्त्री रितेश त्रिपाठीले 20 लाख डोज कोभिसिल्ड खोप 2 साताभित्र नेपाल आउने बताएका छन्। सरकार प्राथमिकताका साथ पारदर्शी ढङ्गले पहिले सरकार बीचको खरिद प्रक्रियालाई नै अगाडि बढाउँछ। उनले खोप आपूर्तिका लागि उत्पादक कम्पनी सेरम इन्स्टिच्युटलाई अग्रिम रकम दिइसकेको जानकारी पनि दिएका छन्। विवादका बीच पशुपतिनाथ मन्दिरको मुख्य शिवलिङ्ग अवस्थित पीठिकामा सुनको जलरी राख्ने काम अघि बढेको छ। मौलिकता विपरीत हुने भन्दै संरक्षणकर्मीले विरोध गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छामा पशुपति क्षेत्र विकास कोषले आगामी शिवरात्रिसम्म काम सक्ने गरी 80 करोड रुपियाँको लागतमा 105 किलो सुनको बन्दोबस्त गरिसकेको छ। हिन्दूहरूका आराध्य देव पशुपतिनाथको मुख्य शिवलिङ्गको चाँदीको जलहरीलाई सुनले प्रतिस्थापन गर्न अहिले काम धमाधम भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छामा 80 करोड खर्चेर 105 किलो सुन किनेको पशुपति क्षेत्र विकास कोषले शिवरात्रिसम्म काम पूरा गर्ने भनेको छ। सेनाको सुरक्षामा प्रविधि विज्ञ र कालीगढ सहित 12 जनाले अहिले पशुपतिको रुद्रगाडेश्वरमा टिनको टहरा बनाएर सुन गाल्नेदेखि जलहरी बनाउने काम गरिरहेका छन्। अहिलेको संरचनालाई जस्ताको तस्तै नै राख्छौँ, हामीले बिगार्दैनौँ, केही गर्दैनौँ। हामी खालि सुन चढाउँछौँ। सदियौँदेखि एउटा जुन परम्परागत रूपमा हामीले आराध्य देव मानेर पूजा गर्दै आएको भगवानलाई यति चढाउन पाउँदा हामी खुसी छौँ। कोषले भने सुनको जलहरी बनाउने योजना 2070 सालदेखिकै रहेको बताएको छ। त्यसका लागि कोषले भक्तजनसँग 1 तोलादेखि 1 किलोसम्म सुन सहयोग गर्न आह्वान पनि गरेको थियो। तर सरोकारवाला र स्थानीयले संरक्षण कानुन विपरीत हुने भन्दै विरोध गरेपछि काम रोकिएको थियो। अहिले माघ 12 गते पशुपतिनाथ दर्शन गर्न पुगेका प्रधानमन्त्रीले सरकारले पैसा दिने भनेपछि पर्यटन मन्त्रालयको 30 करोड र कोषको 50 करोड रुपैयाँ खर्चेर सुनको जलहरी राखिँदैछ। यस कदमको विरोध अहिले पनि रोकिएको छैन। अदालतको चाहिँ के पनि धोका पनि ठोकटकाउला, आवश्यकता पर्यो भने त्यो अनसन आमरण अनसन पनि बस्नु पर्यो पनि बसौँला जस्तो किसिमको, किनभने यो
ऐन कानुनलाई चाहिँ के भने राज्यले मान्न नपर्ने, ऐन कानुनलाई चाहिँ पशुपति विकास कोषले मान्न नपर्ने, ऐन कानुनभन्दा माथि हो राज्य, ऐन कानुनभन्दा माथि हो पशुपति विकास कोष। प्रधानमन्त्रीकै निर्देशनमा काम अघि बढेकाले कोषले सुनको जलहरी निर्माण प्रक्रिया रोक्ने देखिँदैन। बरु पशुपतिनाथ मूल मन्दिर अघिको बसाहा र छानामा पनि सुनको जलप लगाउने निर्णय गरेको कोषले त्यसका लागि समेत स्रोतको खोजी गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ। सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने सरकारको योजना असफल भएको छ। 3.5 वर्षको अवधिमा 0.2% साधनमा मात्र जडान गरिएको छ। त्यही कारण यातायात व्यवस्था विभागले नयाँ सवारी साधन दर्ता गर्दा नै सवारी साधनलाई 2500 देखि 3600 रुपियाँसम्मका नम्बर प्लेट थमाउने गृह कार्य थालेको छ। सरकारले निजी, सरकारी र सार्वजनिक सबै सवारी साधनको ट्र्याकिङ र सुरक्षाका लागि भन्दै 2074 भदौमा इम्बोस्ड नम्बर प्लेट बाँड्न सुरु गर्यो। तर सवारी धनीले रुचि देखाएनन्। यस अवधिमा जम्मा 6000 सवारी साधनमा मात्र यस्तो प्लेट जडान गरिएको छ, जबकि सवारी साधनको संख्या भने 30 लाख भन्दा बढी छ। सवारी धनीले रुचि नदेखाएकैले विभागले नयाँ सवारी साधनमा दर्ताकै क्रममा इम्बोस्ड नम्बर प्लेट गराउने तयारी थालेको हो। यस्तै पुराना सवारीलाई पनि कसरी बाध्य पार्ने भन्ने बारे केन्द्र र प्रदेश सरकार अहिले छलफलमा छन्। विभागले 4 वर्ष अघि 25 लाख गाडीमा इम्बोस्ड नम्बर प्लेट जडानका लागि डेकाटुर टाइगर नामको कम्पनीसँग झन्डै 5 अर्ब रुपियाँको ठेक्का सम्झौता गरेको थियो। काम दिन नसके कम्पनीलाई सम्झौता बमोजिमको रकम उपलब्ध गराउनु पर्ने बुँदा देखाएर सरकार महँगो नम्बर प्लेट लाद्नका लागि हतारिएको हो। इम्बोस्ड प्लेट वितरण गर्ने हाम्रो काम हो। हामीले त्यो काम अगाडि बढाइरहेछौँ। तर ठेक्का हिजै लागेको ठेक्काको सन्दर्भ सार्वजनिक खरिद ऐनअनुसार नै हुन्छ र सार्वजनिक खरिद ऐनअनुसार भएको कति बिच म अङ्कमा गइनँ। त्यसैले गर्दा त्यसको टुङ्गो पनि जनताले चित्त बुझ्ने गरी हामी गराउँछौँ। स्कुटर र मोटरसाइकललाई 2500, 3 पाङ्ग्रेलाई 2900, 4 पाङ्ग्रे साना सवारीलाई 3200 र ठुला साधनलाई 3600 रुपियाँ तोकिएको छ। यो रकम छिमेकी देशहरूको तुलनामा दोब्बर भन्दा बढी हो। मूल्य धेरै भएकाले सवारी धनीले रुचि नदेखाएका हुन्। अर्कातिर इम्बोस्ड नम्बर प्लेट जडान पछिको फाइदा के हुन्छ भन्ने पनि यकिन छैन। अहिलेसम्म नम्बर प्लेटमा रहने चिप्ससँग जोड्ने पूर्वाधारको काम सुरु भएकै छैन। त्यो इम्बोस्ड नम्बर पहिचान गर्ने हामीसँग पूर्वाधार बिना नै इम्बोस्ड नम्बर अनिवार्य गर्नको निमित्त जसरी निजी सवारी साधनमा अरबौं रुपियाँ उठाउनको निमित्त सरकार लागिरहेको छ, यो अत्यन्त दुःखद पक्ष हो। त्यसकारणले तत्काललाई विशेष पूर्वाधार तयार नगरिकन आम उपभोक्ताबाट, आम नागरिकबाट जुन किसिमको बढी शुल्क, विशेष गरी जुन शुल्कको रूपमा पनि बढी शुल्क असुल्ने मनसाय राज्यको तर्फबाट राखेको छ, यो सरासर गलत छ। यसमा राज्यले पुनर्विचार गर्नुपर्छ र सबैभन्दा पहिला यसका लागि चाहिने आवश्यक संयन्त्र र पूर्वाधारको विकास गर्नुपर्छ। अनि मात्रै इम्बोस्ड नम्बर राख्नको निमित्त अनि तयारी गर्नुपर्छ। देवनागरी लिपि विस्थापित गरिएपछि त्यसैको आलोचनाको तारो बनेको यो व्यवस्था अहिले महँगो शुल्कसहित लागू गर्न खोज्नुमा एउटा निजी कम्पनीलाई पोस्ने बाहेक अरू कुनै उद्देश्य देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य तलमाथि हुँदा नेपालमा पनि आयल निगमले मूल्य समायोजन गर्ने गरेको छ। इन्धनमा भन्सार शुल्क कम भएकाले भारतमा भन्दा नेपालमा सस्तोमा पाइन्छ। लिटरमा 35 रुपियाँसम्म अन्तर भएपछि अहिले नेपाल आएको इन्धन भारततिर तस्करी हुन थालेको छ। भैरहवामा रहेको नेपाल आयल निगमको एकमात्र पेट्रोल पम्प हो यो। यहाँ अहिले भारतीय नम्बरका ट्रकहरूले भारत फर्कने क्रममा डिजल भरिरहेका हुन्। भारतबाट मालवाहक सामान बोकेर आएका सवारी साधनले फर्कने क्रममा सीमा क्षेत्रमा रहेका पम्पमा इन्धन भरेर जाने गरेका छन्। कारण हो भारतमा भन्दा सस्तोमा इन्धन पाइन्छ। यसरी भारतबाट आएको इन्धन भारततर्फै तस्करी हुने गरेको हो। सबै गाडीको ट्याङ्की 300 हुन्छ हैन, हामी मतलब भाडामा दिने गर्दैनौँ। जस्तै कुनै कुनै गाडी भाडा पनि लिएर आउँछन् भारतीय गाडी, अनि भारतीय गाडीले हामीले भाडामा तेल दिँदैनौँ। नेपाल में गाड़ी अभी अंदर जाती है, काठमांडू जाएगी गाड़ी तो इसलिए डालते हैं जाने के लिए, यहाँ से डालते हैं, यहाँ सस्ता पड़ता है। नेपालमा डिजलको मूल्य लिटरको 95 रुपियाँ 50 पैसा छ। भारतमा अहिले 130 रुपियाँ प्रति लिटर छ। 1 लिटरमा 35 रुपियाँसम्म फरक पर्छ। सस्तो पर्ने भएपछि अधिकांश भारतबाट आउने मालवाहक गाडीले नेपालमा इन्धन भर्ने गरेका छन्। नियमित रूपमा नेपाल आउने भारतीय सवारी साधनले सेटिङमा पम्पहरूबाट इन्धन तस्करी गरिरहेका छन्।
यसबारे स्थानीय प्रशासन बेखबर छ। सीमा क्षेत्रमै पेट्रोल पम्पहरू अथवा आसपासका पेट्रोल पम्पहरूबाट चाहिँ त्यसरी चाहिँ कारोबार गर्ने उद्देश्यले त्यो चाहिँ गलत ढङ्गले चाहिँ हाल्नलाई हामी निगरानी राख्छौँ, नियन्त्रण गर्नुपर्ने हुन्छ। नभएदेखि त यता आएको मालवाहक सवारी साधनहरूले तेल सकियो भने पैसा तिरेर उनीहरूले चाहिँ तपाईँको तेल हाल्नलाई अहिलेसम्म हाल्ने गरेको अवस्था छ। नेपालमा इन्धन भण्डारण गर्ने क्षमता कम छ। 1-2 दिन भारतबाट इन्धन ल्याउन ढिलाइ भए अभाव हुन्छ। यस्तो अवस्थामा भारतबाट आउने सवारी साधनलाई अनियन्त्रित तरिकाले इन्धन दिनु हुँदैन। एउटा मालवाहक ट्रकमा 350 लिटरसम्म इन्धन भण्डारण गर्न मिल्छ। भेलिया नाकाबाट दैनिक 500 बढी मालवाहक सवारी साधन आउजाउ गर्ने गरेका छन्। अधिकांशले नेपालमै इन्धन भर्छन्। यसरी दैनिक 1 लाख लिटर बढी इन्धन भारततर्फै जाने गरेको छ। भारतका विभिन्न शहरबाट माल लिएर नेपाल आएका सवारी साधनलाई इन्धन आवश्यक पर्नु स्वाभाविक हो। तर नेपालबाट फर्कने क्रममा सीमा क्षेत्रमा रहेका पम्पबाट ट्याङ्की भरेर इन्धन लिएर जानुलाई स्वाभाविक मान्न सकिँदैन। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही। शेयर बजार मापन गर्ने परिसूचक 25 अङ्कले बढेको छ। यस्तै पौने 9 अर्ब रुपियाँको कारोबार भएको छ। लघुवित्त, जीवन बिमा र निर्जीवन बिमा बाहेकका बाँकी 9 समूहले परिसूचक बढाएर 2637 अङ्कमा पुर्याएका हुन्। व्यापार समूहको 73, विकास बैङ्कको 62, अन्यको 54, बैङ्कको 23, उत्पादनमूलक समूहको 20 र जलविद्युत समूहको परिसूचक 18.6 अङ्कले बढेको छ। पूर्वाधार विकास बैङ्कको सेयर मूल्य आज लगातार 5औं दिन पनि सर्किट लागेर अर्थात् 10%ले बढेको छ। जीवन बिमाको परिसूचक 110, निर्जीवन बिमाको 50 र लघुवित्त समूहको परिसूचक 28 अङ्कले घटेको छ। आज 8 अर्ब 76 करोड 21 लाख रुपियाँको सेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कान्तिपुर समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल आयल निगमले गरिरहेको फटाफट मूल्य वृद्धिलाई के भन्नुहुन्छ? यी स्वचालित प्रणालीमा स्वाभाविक, बी नाफा कमाउने ध्येय र सी उपभोक्तामाथि ज्यादती। जनमतको नतिजा यस्तो छ, ए स्वचालित प्रणालीमा स्वाभाविकमा 7%, बी नाफा कमाउने ध्येयमा 31% र सी उपभोक्तामाथि ज्यादतीमा 62% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, इन्भोइस नम्बर प्लेट बाध्यकारी बनाउन खोज्नुलाई के भन्नुहुन्छ? ए प्रविधिको अनुसरण, बी ठेकेदार पुस्ने दाउ र सी अक्कल बिनाको नक्कल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले 5 थरका महिला र दलित कोटाबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूलाई सोधेका छौँ, गाउँ र वडा तहका योजना तयारी र बजेट बाँडफाँटमा कसको बोलवाला धेरै हुन्छ त? जनताको आवाज। अध्यक्ष दाइलाई नै हामीहरूको उहाँले ल्याउनुहुन्छ योजना बाँडफाँडको प्रस्ताव होइन, अनि उहाँलाई नै हामीहरू समर्थन गर्दै जान्छौँ। मुख्य कुन चाहिँ हो त गर्नुपर्ने होइन, त्यसकै आधारले गर्दाखेरि चाहिँ अलिकति सबैको सहमतिमै हुन्छ। सदस्यहरू बस्छौँ अनि छलफल गर्छौँ, अनि सचिव पनि अनि यति भनेर चाहिँ फल्नालाई यति, फल्ना योजनामा यति भनेर चाहिँ म्यासेज आउँछ अनि आउँछौँ अनि प्रस्तावहरू सरर बताउनुहुन्छ अनि निर्णय गर्ने बेलामा चाहिँ छलफल गरेर हामी निर्णय गर्छौँ। अध्यक्षले भनेको पनि मान्छौँ, हामीहरूले भनेको पनि कुनै कुरा मान्नुहुन्छ। वडा अध्यक्षले नै भनेको कुराहरू लागू हुन्छ पनि हामीले भनेको कुरा पनि लागू हुँदैछ। यस्तो प्रस्ताव छ, यसलाई कसरी छलफल गर्ने भनेर हामीलाई उहाँ अध्यक्षले सोध्नुहुन्छ। हामी सबै बैठकमै त्यही कुरालाई चाहिँ छलफल ल्याउनुहुन्छ अनि हामीले पनि भनेको कुरा उहाँले पनि मान्यता गरेर हाम्रो अन्तिममा एउटै सबैको सहमतिमा नै निर्णय पारित गर्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। वालिङ नगरपालिकाले राष्ट्रिय महिला लिगको आफ्नो अन्तिम खेलमा चन्द्रपुर नगरपालिकालाई 3-0 गोलले हराएको छ। सातबाडो स्थित एन्फा मैदानमा आज भएको खेलमा वालिङले हिमा राउतको गोलमा अग्रता लिएको थियो। उनले खेलको 17औं मिनेटमा गोल गरिन्। 47औं मिनेटमा विदेशी खेलाडी मिटो इलुजु हुथले अग्रता दोब्बर पारिन्।
54औं मिनेटमा अमिषा कार्कीले गोल गरेपछि वालिङ 3-0 ले अघि रह्यो। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र वालिङ विजयी भयो। चन्द्रपुरले गोल गर्ने केही राम्रो अवसर सदुपयोग गर्न सकेन। जितपछि वालिङ 12 खेलबाट 17 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। वालिङका प्रशिक्षक दिलीप थापाले मुख्य खेलाडी चोटग्रस्त भएकाले लिगमा योजना अनुसार नतिजा निकाल्न नसकेको बताए। चन्द्रपुरले 12 खेलबाट 9 अङ्कसहित 6औं स्थानमा रहेर लिग टुङ्ग्याएको छ। घरेलु महिला फुटबलमा एपीएफ, त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब एक अर्काका मुख्य प्रतिस्पर्धी हुन्। तुलनात्मक रूपमा अरू टिम कमजोर मानिन्छन्। त्यही कारण जारी राष्ट्रिय लिग फुटबलमा अरू 4 टिमले विदेशी खेलाडी भित्राए। विदेशी खेलाडीको उपस्थितिले विभागीय टिम दबाव महसुस गर्नु परेको छ। जारी लिगमा 3 विभागीय र 4 नगरपालिका गरी 7 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। विभागीय र रौतहटको चन्द्रपुर नगरपालिकाको टिममा विदेशी खेलाडी छैनन्। वालिङ र चौदण्डीगढी नगरपालिका तथा विराटनगर महानगरपालिकाले 4-4 विदेशी खेलाडी खेलाएका छन्। त्यसको प्रभाव खेलमा परेको छ। विराटनगरले पूर्व विजेता पुलिसलाई पहिलो चरणमा 1-0 गोलले हरायो। जारी लिगमा विभागीय टिमले नगरपालिका टिमसँग पराजय बेहोरेको त्यो पहिलो खेल हो। पुलिसले अफ्रिकी खेलाडी सम्मिलित वालिङसँग पनि पराजय बेहोर्यो। केही खेलमा विभागीय टिमले गोलको वर्षा गरे पनि धेरैजसो खेलमा नगरपालिका टिमले विभागीय टिममाथि दबाव सृजना गरे। विदेशी खेलाडीका कारण विगतको तुलनामा यसपटकको लिगमा विभागीय टिमका खेलाडीले बढी मेहनत गर्नु परेको छ। अहिले चलिरहेको गेममा चाहिँ हामीले पनि उनीहरूबाट केही सिक्ने मौका पाएका छौँ होइन, र त्यसले गर्दाखेरि फलाना टिममा चाहिँ विदेशी प्लेयर छ भन्ने कुराहरू हामीले चाहिँ अलिकति बनाउन, उनीहरू चाहिँ टिम टफ छ है, उनीहरूसँग इजी पहिला जुन इजी तरिकाले खेलिन्थ्यो भने अहिले त्यो इजीपन छैन भन्ने चाहिँ हामीलाई फिल हुन्छ होइन। गेमहरू पनि जस धेरै राम्रो भइरहेको छ। अहिले जिल्लाहरूको पनि जस पहिलाको हेरेर चाहिँ अहिले टिमहरू पनि जस स्ट्रङ भइरहेको छ। जस हामी विभागीय टिमलाई चाहिँ एकदम जितिरहेको पनि छ विभागीयलाई। जस हामीले पहिला जिल्लाहरूलाई अलिकता कमजोर ठान्ने, जस जिल्लाहरू अलिक कमजोर हुन्छ भनेर सोचेको थियो, यो चोटि चाहिँ जस राम्रो भइरहेको छ। विराटनगरका 4 विदेशी खेलाडी भारतीय लिग खेल्नेहरू हुन्। वालिङबाट खेलिरहेका विदेशी खेलाडी क्यामरुनको अन्डर 19 राष्ट्रिय टिमका हुन्। चौदण्डीगढीबाट खेलिरहेका 4 खेलाडी सिक्किममा क्षेत्रीय प्रतियोगिता खेल्नेहरू हुन्। वालिङकी विदेशी खेलाडी मिटो इलोजी हुत जारी लिगमा सबैभन्दा धेरै गोल गर्नेको सूचीमा एपीएफकी सावित्रा भण्डारी र आर्मीकी रश्मि घिसिङपछि तेस्रो नम्बरमा छिन्। The league is very excited because even the team that you think you can win easily, you can be surprised here, and they won you. Everybody, all the team here are very good and strong. पहिलो पटक विदेशी खेलाडीको सहभागिताले घरेलु खेलाडीमा प्रतिस्पर्धात्मक भावना त बढेको छ नै, लिगको स्तर वृद्धिमा पनि सहयोग पुगेको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सक्यौँ। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजीमा र राति 11 बजे नेपालीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।